यो देखिया छ सर ल अब अलिकति गाह्रो च्याप्टर यो च्याप्टर 3 है अलिकति गाह्रो छ है यो च्याप्टर जति क्वेसन घुमाउन मिल्ने च्याप्टर 3 मा नै हो घुमाउने अरु च्याप्टरमा त्यस्तो धेरै घुमाउन मिल्ने खालको ठाउँ पनि छैन घुमाउँदा पनि घुमाउँदैन है अरु चाहिँ फिक्स टाइपको क्वेसन छ के ओल्ड क्वेसन मात्रै पढेर गयो भने पनि अरु च्याप्टरबाट मिलाउन सक्ने खालको छ है ड्यामको बाहेक ड्यामको अलिकति गाह्रो हुन सक्छ तर यो च्याप्टर 3 मा चाहिँ जति घुमाए पनि जुनसुकै क्वेसन जसले निकाले पनि नयाँ क्वेसन हुन्छ के नयाँ क्वेसन हुन जान्छ के यस्तोमा चाहिँ यो च्याप्टरमा अलिकति कन्सेप्चुअल टाइपको पनि छ न्युमेरिकल आयो भने पनि अलिकति कन्सेप्ट लाउने खालको आइरा हुन सक्छ अलिकति गाह्रो छ यो यसबाट 10 नम्बर हेरौँ है त ओल्ड क्वेसन एकचोटी मैले पास्ट क्वेसनहरु एउटा मात्रै राखेको छु यो ओल्ड क्वेसन नै हेरौँ एकचोटी है यसमा के पढ्न पाइन्छ पहिला हेरौँ न जस्तै यसमा के भनेको छ भन्दाखेरि सिलेबसमा प्रोसेसिङ अफ हाइड्रोलोजिकल डाटाको कुरा गर्छ यसमा हैन यूज एक्सट्रीम एन्ड लङ टर्म हाइड्रोलोजिकल डाटा मास एन्ड इलिभेसन भोल्युम कर्व फ्लो ड्युरेसन कर्व हैन लोड कर्वहरु के छन् त्यो फ्लो ड्युरेसन कर्व सबै यसमा आउँछ डाटाको कुरा है अनि ग्रस हेड यो ग्रस हैन ग्रस एन्ड नेट हेड एन्ड एस्टिमेसन भनेको छ यो जी हो यो अनि अब यो टपिक भनेको डाटाको टपिक भयो हैन यो डाटाको आधारमा अनि यहाँ इन्स्टल क्यापेसिटी फिक्स गर्ने पावर एनर्जी पोटेन्शियलहरु फिक्स गर्ने अनि यो लोड कर्वहरुको चाहिँ कसरी चाहिँ उ हुन्छ लोड कर्व कसरी निकाल्ने हैन भन्ने खालको कुराहरु यो डाटाको आधारमा भर पर्छ जस्तै यो च्याप्टर के रे 3.1 3.2 3.1 नै भनौं न मेनली यो र यिनीहरु भनेको एउटा किसिमको क्वेशन हुन्छ यसबाट डाटा दिन्छ डाटा दिएको डाटालाई एनालाइसिस गरेर इन्स्टल क्यापेसिटी निकाल्ने पावर निकाल्ने एनर्जी निकाल्ने हैन त्यसमै पनि अब कति स्टोरेज राख्नु पर्ने हुन सक्छ फलानु एनर्जी निकाल्नको लागि कति स्टोरेज गर्नुपर्छ फलानु खोलामा भनेर सोध्ला अथवा घुमाउने ठाउँ भनेको यसमा घुमाउन मिल्छ र यो 3.3 भनेको चाहिँ नयाँ टपिक हो नयाँ भन्नाले यो दुईटा भन्दा अलिकति फरक हो यो चाहिँ स्टोरेजमा हो यो है रिजर्भर भनेको छ नि रिजर्भर एन्ड देयर रेगुलेसन यो अलिकति अलि अर्कै पाराको छ यो अलिकति कम्प्लिकेटेड छ अलिकति गाह्रो पनि छ यो है अनि सोर्सेस अफ सेडिमेन्टको कुरा छ सेडिमेन्ट यील्डको कुरा छ सेडिमेन्ट ह्यान्डलिङ कसरी गरिन्छ लाइफ अफ रिजर्भर भन्ने कुराहरु छ है रिजर्भरको चाहिँ आयु कसरी पत्ता लगाउने भन्ने खालको कुराहरु छ त्यति धेरै डेप्थमा जाँदैन यो त्यो निकाल्यो भने एकदमै गाह्रो हुन्छ त्यो क्वेशन है मास्टरमा डिटेलमा यति टपिकलाई मास्टरको एउटा सब्जेक्ट नै छ है यति टपिकलाई आधार बनाएर एउटा सब्जेक्ट नै छ छुट्टै सेडिमेन्टेसन भन्ने सब्जेक्ट नै छ है त्यसमा धेरै डिटेलमा कुरा हुन्छ अब अहिले यहाँ जस्ट एउटा चाहिँ सेडिमेन्ट यील्ड भनेको के हो र सेडिमेन्ट ह्यान्डलिङ कसरी गरिन्छ स्टोरेजमा के गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने खालको कुरा मात्रै कुराहरु हुन्छ यसमा नै त्यस्तो धेरै डेप्थमा पढ्नुपर्ने यसमा त्यो पढाएर साध्य पनि लाग्दैन विद्यार्थीले पढ्न पनि सक्दैन है यो चाहिँ अब यसमा कुरा गर्दाखेरि कस्ता क्वेशन आइराछन् त एकचोटी हेरौँ है त ओल्ड क्वेशन ल 3 भनेपछि 3 मा जाम यो दुईटा भइहाल्यो 3 द हाइड्रोग्राफ अफ द टिपिकल रिभर अफ नेपाल फलोज द इक्वेसन एज भन्यो यो इक्वेसन दिन्छ यो भनेको हाइड्रो पावर इक्वेसन भयो भने यसमा डाटाको कुरा छ डाटाबाट के निकाल्यो भने इन्स्टल क्यापेसिटी निकाल्ने फर्म एनर्जी अनि Q40 त्यसपछि PRR बनाउने हो भने त्यसको चाहिँ अब के हुन्छ Q40 कति हुन्छ इन्स्टल क्यापेसिटी कति हुन्छ भन्ने कुराहरु यहाँ अब दियो हैन 50% मात्रै युज गर 50% चाहिँ युज नगर भन्ने खालको कुरा गरे होला यहाँतिर यो दियो न्युमेरिकल सोधे यहाँतिर 4 3 7 8 9 10 नम्बरको न्युमेरिकल सोधे हैन डाटा दिएको छ त्यो डाटाको आधारमा यो क्वेशन सोलुसन गर्न पर्यो यो हामीले पहिला पनि क्लासमा पनि गरिसकेका छौं यो सजिलो हुन्छ यस्तो खालको क्वेशनहरु
हैन। यसको पनि दुई दुई तरिकाले गर्न सकिन्छ, त्यो दुई तरिकामा भनिदिन्छु, सजिलो छ यो है। अब अर्को सालमा जाउँ, 74 सालको चैत्रमा। यसमा यो भयो, त्यसपछि यो भयो, अनि ड्यामको कुरा सोध्यो, ड्यामको कुरा सोध्यो, ड्यामकै सोध्यो। यसमा च्याप्टर 3 बाट त क्वेसन सोध्दै सोधेन। ए च्याप्टर 3 को त्यो च्याप्टरबाट क्वेसनै छैन, एउटा पनि क्वेसन छैन। यो ब्याक होला सायद, यो रेगुलरमै सोधेर छ। रेगुलरमा च्याप्टर 3 क्वेसनै छैन, यो च्याप्टर 4 बाट हाल्यो, ड्यामको हाल्यो। यहाँ पनि ड्यामको हाल्यो, यहाँ पनि ड्यामको हाल्यो। 10 7 17, 17 र 6 6 7 कति हुन्छ, 13 भयो, 23 को भयो। 23 नम्बरको चाहिँ उसबाट सोध्यो, ड्यामबाट सोध्यो। अनि स्पिलवे पनि त्यहीँबाट सोध्यो, स्टिलिङ क्वेसन पनि सोध्यो हैन। यी सबै त्यहीँबाट, त्यो च्याप्टर ड्यामको च्याप्टरबाट सोध्यो। यो क्वेसन पनि त्यहीँबाट सोध्यो, यो पनि त्यहीँबाट सोध्यो है। यो क्वेसन त्यस्तो भयो। त्यसपछि 73 सालमा 73 सालमा के सोध्यो भने, द पावर सप्लाइड बाई द स्टेट इलेक्ट्रिसिटी अथोरिटी थ्रुआउट द इयर बाई स्टिम पावर प्लान्ट। स्टिम पावर प्लान्टबाट चाहिँ यति पावर सप्लाई हुन्छ अरे, बट हैन, करेन्ट डिमान्ड फोर्स्ड देम टु हेल्प लोड सेडिङ। लोड सेडिङ छ अरे अहिले चाहिँ, र अब यसलाई लोड सेडिङ हटाउनको लागि टु मिनिमाइज द लोड सेडिङ बाई प्रोभाइडिङ एटलिस्ट पावर इक्विभ्यालेन्ट टु माघ मन्थ भनेर त माघ महिनाको यो 200 मेगावाट चाहिँ इनर्जी निकालेर यदि पावर निकाल्यो भने लोड सेडिङ हट्छ। अब त्यो गर्नलाई बाँकी 3 महिना चाहिँ के गर्यो, फागुन चैत वैशाखमा 50 55 100 चाहिँ निकाल्यो हैन, फागुन चैत वैशाखमा। अब यो गर्नको लागि डिस्पाइटिङ इम्पोर्टिङ पावर हैन, अथोरिटी फिल दैट दे क्यान नट प्रोभाइड युनिफर्म पावर अफ माग थ्रुआउट, सो दे डिसाइड टु हेभ अ डिजेल प्लान्ट फर डिफिसिट। भनेको यहाँ पुगेन नि, नपुगेपछि यहाँ डिफिसिट भयो। 200 150 145 100, 200 चाहिने थियो, 150 145 100 भनेपछि 50 55 र 100 थप्नु पर्यो। यहाँ भनेको छ नि 50 55 र 100 थप्यो। त्यो गर्नको लागि के निकाल भने, इस्टिमेट द मिनिमम क्यापेसिटी अफ डिजेल प्लान्ट। डिजेल प्लान्टको मिनिमम क्यापेसिटी कति चाहिन्छ त्यो निकाल भन्यो हैन। भनेपछि 100 चाहियो, भनेपछि 100 चाहियो मिनिमम त। यहाँ वैशाखमा त 100 चाहिएको छ, भनेपछि 100 चाहियो। 100 भएपछि त्यसले 55 पनि निकाल्छ, 50 पनि निकाल्छ। त्यो एक लाइन आन्सर हो यसमा। लोड डिभिजन कर्भ युज गर भनेको छ, लोड डिभिजन कर्भ ड्र गरिदिनु पर्यो। त्यही म अहिले देखाइदिन्छु कसरी ड्र गरिन्छ। अनि डिजेल प्लान्ट नबनाउने हो, यहाँ के भन्यो, इन्स्टेड अफ सिस्टम स्टिम प्लान्ट इम्पोर्ट डिजेल प्लान्ट, यो केही पनि नबनाउने। प्लान्ट टु प्रोभाइड अ पावर नियर फ्युचर बाई कन्सिडरिङ आरआर हाइड्रो पावर प्लान्ट। अब आरआर हाइड्रो पावर बनाउनु पर्यो भने चाहिँ के गर्ने त भने, डिराइभ द फ्लो डिभिजन कर्भ फर सच न्यू हाइड्रो प्रोजेक्ट टु सप्लाई द पावर डिमान्ड इन गिभन टेबल। अब यो पावरको आधारमा चाहिँ के गर्नु पर्यो, फ्लो डिभिजन कर्भ बनाउनु पर्यो। यो गर्नको लागि हेड चाहिन्छ, हेड दिएको छैन यहाँतिर। अनि यो क्वेसन हेड छुट्या छ, हेड छुट्या छ भने चाहिँ 1 मिटर हेड मार्न पर मिटर हेडको टर्ममा निकाल्दिउँ। त्यही म अहिले सिकाइदिउँला यसको बारेमा। त्यही धेरैले गरिसकेको छ, पहिला पनि गरिसकेको हो। अनि त्यस्तो खालको कुराहरू आयो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। जस्तै फेरि यहाँ पनि इक्वेसनकै कुरा आयो कि त्यही हो, 73 चैत्रमा त्यही इक्वेसन आयो। त्यसपछि 72 कार्तिकमा ब्याक, यसमा के सोधेको छ, सेडिमेन्ट। यहाँ थ्योरी सोधेर है, यही वाट डु यु मिन बाई सेडिमेन्ट यिल्ड एन्ड लाइफ अफ रिजर्भायर। 1 नम्बरमा सोध्यो। एक्सप्लेन भेरियस रिमिडियल मेजर्स द्याट हेल्प्स टु रिड्युस द रिजर्भायर सेडिमेन्टेसन। 3 नम्बरमा सोध्यो, एकदमै छोटो हैन। यही कुरा 10 नम्बरमा सोध्न पनि मिल्छ, यही कुरा हैन। एक्सप्लेन भेरियस रिमिडियल मेजर्स द्याट हेल्प्स टु रिड्युस सेडिमेन्टेसन रिजर्भायर सेडिमेन्टेसन भनेर भन्यो भने यही कुरा 3 नम्बर ठाउँमा 10 नम्बर राख्यो भने यसो फुल एन्सर आउँछ। तर 3 नम्बर सोधेको छ भने थोरै कुरा लेख्ने, के लेख्ने भनेर म भनौँला है। अनि अरू न्युमेरिकल सोधे, क्यापेसिटी फ्याक्टर, युटिलाइजेसन फ्याक्टर, लोड फ्याक्टर त सजिलो छ, यो डिभाइड गरिदिनु मात्रै हो है। अब यस्तै खालको कुराहरू होला नि त पनि। यहाँ चाहिँ मन्थली फ्लो दियो, हाइड्रोग्राफ दियो, अनि इनर्जी रेट यति छ, यो रेट यति छ, अनि यसको आधारमा इन्स्टल क्यापेसिटी निकाल्ने, फर्म पावर निकाल्ने, त्यसपछि
चाहिँ मेगावाट बनाउनु पर्यो, स्टोरेज कति चाहिन्छ निकाल्ने भनेर भने। यहाँ लोड कर दिए 6 बजे 10 बजेदेखि 6 बजेसम्म यति हुन्छ, 6 देखि 9 बजेसम्म यति हुन्छ, 6 देखि 9 देखि 6 सम्म यति छ, 6 देखि फेरि 10 बजेसम्म यति छ। फाइन्ड आउट द लोड फ्याक्टर, प्लान्ट क्यापेसिटी फ्याक्टर, युटिलाइजेसन फ्याक्टर। लोड फ्याक्टर के हो, प्लान्ट फ्याक्टर के हो, युटिलाइजेसन फ्याक्टर के हो, फर्मुला थाहा भयो भने यो आइहाल्छ। 3 नम्बर सोधेको छ, एक नम्बरको एकदमै सजिलो छ नि त यो त, त्यो भएर मात्रै है। यस्तै यस्तै न्युमेरिकलहरू हुन्छन् यसमा। अलिकति अब भनौँ न कताबाट सुरु गर्ने भन्ने चाहिँ अलिकति गाह्रो हुनसक्छ। जस्तै जनवरी फेब्रुअरी राखेर चाहिँ डेट अनुसार सुरु गर्ने हो कि भनौँ न मन्थ अनुसार 31 लेख्ने, 30 31 30 31 गर्दै डेट लेखेर गर्ने हो कि अथवा पर्सेन्टेज राखेर चाहिँ 8.33 16.66 गर्दै जाने हो, त्यहाँ चाहिँ कन्फ्युज हुनसक्छ है। त्यहाँ कन्फ्युज निमेर गर्दाखेरि त्यस्तो ठाउँमा कन्फ्युज भयो भने के गर्ने भन्दाखेरि दुईटै तरिकाबाट गर्न सकिन्छ, एउटै हो कुरा है। फ्लो डिभिजन कर्भबाट यसरी यहाँनिर 8.33 16.66 गरेर गर्दै गर्दा पनि कुरा एउटै आउने, त्यही इनर्जी आउने, सेम नै हो। अलिकति फरक पर्छ किन त्यहाँ त्यो 0.33 16.66 भएको कारणले गर्दा फरक पर्न सक्छ होइन, तर कुरा एउटै हो। तर अब हामीले यहाँ गर्दाखेरि कसरी गर्ने त, कसरी गर्दा छिटो हुन्छ भन्दाखेरि क्वेसनमा के दिएको छ त्यस्तो खालको निमेरिकल गर्नु पर्ने, क्वेसनमा के दिएको छ र के सोधेको छ त्यसमा भर पर्छ। जस्तै यसमा हेर है त, यही क्वेसनमा है, अ हाइड्रो पावर प्रोजेक्ट इज प्लान टु डेभलप इन अ नेप्लिज रिभर ह्याभिङ नेट हेड अफ यति, टर्बाइन इफिसियन्सी यति, जेनरल इफिसियन्सी यति, विथ मन्थली हाइड्रोग्राफ यति। मन्थली हाइड्रोग्राफ दियो यहाँतिर। एज एन इन्भाइरोमेन्टल फ्लो मिनिमम फ्लो अफ 10% अफ इच मन्थ इज मेन्डेटरी भनेको मिनिमम फ्लोको 10% चाहिँ सबैमा घटाइदिनु पर्यो, इन्भाइरोमेन्टल फ्लो गर्नु पर्यो। इफ स्टोरेज प्रोजेक्ट इज डिजाइन विथ फुल रेगुलेसन अफ एनुअल हाइड्रोग्राफ, फाइन्ड आउट द क्यापेसिटी अफ रिजर्भायर, इन्स्टल क्यापेसिटी अफ पावर प्लान्ट एन्ड एनुअल इनर्जी जेनेरेसन। यहाँ भनेको छ नि स्टोरेज प्रोजेक्ट बनाउनु पर्यो, यसलाई स्टोरेज प्रोजेक्ट बनाउनु पर्यो र फुल रेगुलेसन भन्यो भने एभरेज निकाल्ने, सबैको चाहिँ एभरेज निकाल्ने, 12 डिभाइड गर्दै भइगयो होइन, डिजाइन डिस्चार्ज आउँछ। त्यो भनेको यहाँ एनुअल हाइड्रोग्राफलाई रेगुलेट गर्ने भनेको छ नि होइन, त्यस्तो भयो डिजाइन डिस्चार्ज दिएन नि, बिचको दियो कि एभरेज दियो नि हो। त्यो एभरेजबाट चाहिँ अब मास कर्भ जस्तो हामीले बनाउँथ्यौँ नि होइन, क्युमुलेटिभ सरप्लस क्युमुलेटिभ डिफिसिट भनेर हामीले गरेका थियौँ नि हो, त्यताबाट जान्छ अब यो। त्यसबाट भोल्युम निकालिदिने हो, कति रिजर्भायर गर्नुपर्छ निकाल्दिउँ होइन, सजिलो छ, गाह्रो छैन यो। मैले उता क्यासकोमा गराएको छु, यो केसीमा पनि सजिलो गराउनु भएको छ होला पक्कै होइन। अनि त्यही डिस्चार्ज आउँछ, डिस्चार्ज आएपछि इन्स्टल क्यापेसिटी आयो, अनि त्यसपछि के आयो, इनर्जी जेनेरेसन पनि आयो, इन्टु 12 365 मल्टिप्लाई गर्दै भइहाल्यो, मेगावाट आवरमा निकाल्दै भइहाल्यो होइन। यो गाह्रो छैन। अब यस्तै टाइपको क्वेसन जस्तै अब अर्को हेरौँ न, एउटामा कुन चाहिँमा हुनसक्छ, यो देखिन्छ अक्षर देखिँदैन होला है। देखिरहेको सर हो देखिहाल्छ सर। ल यहाँ के भन्यो भने हाइड्रोग्राफ दियो अघिको जस्तै होइन, यो त हाइड्रोग्राफ हो। हाइड्रोग्राफ चाहिँ बनाइरहनु पर्दैन। क्यालकुलेट द इन्स्टल क्यापेसिटी अफ प्लान्ट बेस्ड अन मिनिमम फ्लो अफ द रिभर विथआउट पोन्डेज। अब हेर है, मिनिमम फ्लोको चाहिँ डिस्चार्ज कति छ, यहाँको सबभन्दा मिनिमम कति छ, 74 छ यहाँ हो। 74लाई डिजाइन डिस्चार्ज बनाएर चाहिँ इन्स्टल क्यापेसिटी निकालिदिने, सिद्धिहाल्यो, केही गाह्रो कुरै छैन। 74 इन्टु गामा इन्टु एच दिएको, यहाँ एच विथ नेट हेड 200 दिएको छ, अनि इफिसियन्सी 0.85 आइहाल्यो। इफिसियन्सी 9.81 क्युएच होइन, इफिसियन्सी गामा क्युएच सिद्धो विथआउट पोन्डेज। इफ द प्लान्ट इज डिजाइन फर के भन्नु खोज्यो होला, यो प्योर रन अफ रिभर भन्नु खोज्यो होला, यो पियुआरए त होला नि होइन, रन अफ रिभर प्लान्ट भनेको विथआउट पोन्डेज यो भयो। अब यसलाई फेरि के गर्ने भनेको छ, प्लान्ट हेज 3 सेट अफ युनिट, 3टा चाहिँ टर्बाइन छन्, सुनकोसीको जस्तै 3टा टर्बाइन छन्, सच द्याट 1 युनिट विथ फुल क्यापेसिटी इज अपरेटेड ड्युरिङ अफ पिक आवर। भनेको अफ पिक आवरमा एउटा पावर हाउस एउटा टर्बाइन चाहिँ चलिरहन्छ होइन। यहाँ डिजाइन डिस्चार्जको कुरा गरेर छैन होला होइन। डिजाइन फर पिकिङ प्लान्ट विथ 4 आवर पिकिङ, वाट विल बी द इन्स्टल क्यापेसिटी अफ द प्लान्ट भनेको छ। भनेको डिजाइन डिस्चार्ज जस्तै मानौ 74 डिजाइन डिस्चार्ज आयो नि यहाँनिर, 74 डिजाइन डिस्चार्जमा 3टा टर्बाइन चाहिँ चलिरहेछ, चल्नुपर्ने
है। अब तिनवटा टर्बाइन मध्ये एउटा टर्बाइन चाहिँ 74/3 गर्दाखेरिको जति डिस्चार्ज हुन्छ एउटा टर्बाइनको लागि होइन, त्यो टर्बाइनको लागि चाहिँ पानी पठाइदिइराखौँ र बाँकी जति हुन्छ नि त्यसलाई चाहिँ स्टोरेज गरौँ। कति घन्टा स्टोरेज गर्ने? 4 घन्टा होइन है, फेरि 4 घन्टा स्टोरेज गर्ने भने होइन, 4 घन्टा चलाउने भनेको। 4 घन्टा चलाउने, 20 घन्टा स्टोरेज गर्ने है। 74/3 गर्दाखेरिको जति आउँछ नि त्यो भ्यालु, त्यसलाई चाहिँ एउटालाई चाहिँ 24 आवर चलिरहन्छ। बाँकी जति पानी छ नि 74/2 पानी होइन, टु टु भएन, 74/3 इन्टु 2 होइन, त्यो पानी चाहिँ 4 घन्टा चलाउनु पर्ने छ र 20 घन्टा स्टोरेज गर्ने। 20 घन्टा स्टोरेज गर्दाखेरि कति भोल्युम हुन्छ, भोल्युम निकालौँ। अनि त्यो भोल्युमलाई के गरौँ त, 4 घन्टा चलाइदिउँ, डिस्चार्ज चेन्ज हुने भयो, अनि इन्स्टल क्यापेसिटी पनि चेन्ज हुने भयो होइन। त्यसरी चाहिँ गर्ने यसमा। अनि अब यहाँ रेट पनि दिएको छ, रेटले कति चेन्ज हुन्छ निकालिदेऊ, सकिहाल्यो। इनर्जी निकाल, इनर्जीलाई 12ले मल्टिप्लाई गरिदेऊ, 6ले मल्टिप्लाई गरिदेऊ, निकालिदेऊ होइन। यो अलिकति कन्सेप्चुअल टाइपको छ कि यो च्याप्टरमा यस्तै खालको कन्सेप्ट, नयाँ नयाँ कन्सेप्टहरू लाउने खालको, आफै गर्ने खालको कुराहरू हुन्छ है। ल अब यसमा चाहिँ फरक आयो हेर है। ऐसम्मले मन्थ सन्थ राख्नुपर्ने, फ्लोटेसन कर्भ जनवरी फेब्रुअरी गर्नुपर्ने आएको थिएन। तर यहाँ चाहिँ के गर्नुपर्छ त, जस्तै हेर है, क्यालकुलेट, यो हाइड्रोग्राफ दिइहाल्यो, हाइड्रोग्राफ दियो, इन्स्टल क्यापेसिटी, एनुअल स्पिल इनर्जी, फर्म इनर्जी इफ आरओआर प्रोजेक्ट इज डिजाइन बेस्ड अन 40% भन्यो। 40% को भनेर भनेको छ भने अब डिस्चार्ज निकाल्नु पर्यो नि। हामीलाई सबभन्दा पहिला चाहिने भनेको डिजाइन डिस्चार्ज हो है। सबभन्दा सुरुमा के चाहिन्छ, डिजाइन डिस्चार्ज चाहिन्छ। अगाडि क्वेसनमा के थियो, 74 त त्यहाँ सुरुमै देखिसकेको थियो, डिजाइन डिस्चार्ज देखिसकेको छ, त्यो हिसाबले गर्दाखेरि केही पनि गर्नु परेन। तर यसमा के छैन, डिजाइन डिस्चार्ज दिएको छैन। डिजाइन डिस्चार्ज कहाँबाट निकाल्ने भनेको छ, बेस्ड अन डिजाइन बेस्ड अन 40% प्रोबेबिलिटी अफ एक्सिडेन्स फ्लो भनेको छ भने 40% को डिजाइन डिस्चार्ज कति हो त, त्यो चाहियो। त्यो निकाल्नलाई त फ्लोटेसन कर्भ बनाउनु पर्यो नि हो। अब यहाँ गएर हेर्ने, यस्तै कर्भ बनाउने र 40% कहाँ छ, यहाँ छ भने यसको कति हो, लगभग 40 को आसपास, 39 को आसपास छ। 39 डिजाइन डिस्चार्ज 39 मिटर क्युब पर सेकेन्ड भन्ने आउँछ, भइहाल्यो होइन। फ्लोटेसन कर्भ बनाउन त सकिन्छ होइन। 8.33 16.66 अनि त्यसपछि 25 गर्दै गर्दै राख्ने, अनि सबभन्दा यो हाइएस्ट, हाइड्रोग्राफको सबभन्दा हाइएस्ट भ्यालु अगाडि राख्ने हो, अनि त्यसलाई ऱ्याङ्क बनाएर राखेपछि आइहाल्छ। यसमा 40% भनेको छ नि, 40% हेर्ने, इन्टरप्रेट गर्ने, आइहाल्छ। 50% भनेको छ नि, 50% हेर्ने, कति पर्सेन्टेज भन्छ होइन। यो 40% भन्ने बित्तिकै के गर्नुपर्छ त, 16.66 के अरे 8.33 16.66 25 गरेर त्यो ऱ्याङ्क राखेर गइहाल्नुपर्छ। सुरुमै त्यही गर्ने, यसमा मन्थ राखेर मिल्दैन है, मन्थ राखेर मिल्दैन, सुरुमै राख्ने। अनि त्यो राखिसकेपछि त त्यसकै साइडमा अब अरू टेबल थप्दै जाने। अनि के भनेको छ, इफ द स्टोरेज प्रेजेन्ट डेभलप विथ फुल रेगुलेसन अफ हाइड्रोग्राफ, एभरेज गर्ने, टोटल यसको एभरेज गरेर एभरेज डिजाइन डिस्चार्ज आइहाल्यो। यहाँ आयो नि, डिजाइन डिस्चार्ज इज इक्वल टु द एभरेज मन्थली फ्लो भनेर आयो, डिजाइन डिस्चार्ज आइहाल्यो। अनि त्यसको आधारमा स्टोरेज चाहिँ निकाल्दिने, स्टोरेज रिक्वायरमेन्ट निकाल्दैन। स्टोरेज निकालेपछि यहाँ अर्कोमा के सोधेको छ, इन्स्टल क्यापेसिटी सोधेको छ, अनि कति आउँछ, इन्स्टल क्यापेसिटी आएपछि वार्षिक इनर्जी कति निकाल्छ, निकाल्दिने, सकिहाल्यो। 2 2 4 2 6 7 8 9 10 11 12 यो क्वेसन, यस्तो खालको क्वेसन आयो भने अलिकति टाइम लाग्छ, गर्न सकिन्छ, यही गर्न सकिन्छ। र अब यही यस्तै क्वेसनमा यहाँनिर चाहिँ ल मानौ यहाँ 40% होइन, यो 40% ठाउँमा चाहिँ टेक द डिस्चार्ज भ्यालु अफ 310 मिटर क्युब पर सेकेन्ड ल मानौ, 40% दिएन, डिजाइन डिस्चार्ज इक्वल टु 310 मिटर क्युब पर सेकेन्ड भनेर भन्यो भने अब फ्लोटेसन कर्भ बनाइरहनु पर्दैन है। अब फ्लोटेसन कर्भ बनाइरहनु पर्दैन। त्यो नबनाइकन हामीले चाहिँ 310 भन्दा कमको भ्यालुलाई 310 राख्दिउँ, के अरे बढीको भ्यालु 310 राख्दिउँ, मन्थ यही मन्थ सर्लको यही मन्थ राखेर 310 दिएको छ भने 310 भन्दा कम भ्यालु छ भने जे छ त्यही राख्ने, 100 लाई 100, 120 लाई 120, 140 लाई 140, 300 लाई 300, 320 भएको ठाउँमा चाहिँ 310 राख्ने। अब किन 10 मिटरको बढी आयो नि यसमा, त्यो बढी भएको त खेर जाने हो होइन। 1800 छ भने 310 310 310 310 310 310 300 गर्ने, अनि इनर्जी निकाल्दिने,
भइहाल्छ। त्यो इनर्जी कसरी निकालिन्छ, यसमै मल्टिप्लाई गर्ने त हो नि, यसमै निकाले त हो नि त खास, हैन? यही फ्लो डिभिजन कर्वमै निकालेको त हो नि। जस्तै यही कर्व आयो, यही कर्व आउँछ 300 भनेर भन्यो, अथवा ल मानौ अहिले 40 भनेर, ल 50 भनेर दियो भने 50 बाट यहाँ सिधा जाने, अनि यसको यो तलको एरिया भनेको इनर्जी हुन्छ। एरिया अन्डर द फ्लो डिभिजन कर्व भनेको इनर्जी हुन्छ, के अरे पावर हुन्छ। के हुन्छ, डिस्चार्ज इन्टु टाइम, भोल्युम हुन्छ, हैन? फ्लो डिभिजन कर्वको तल आएको चाहिँ के हुन्छ त, भोल्युम हुन्छ। स्टोरेज रिक्वायरमेन्ट भनेर भन्यो भने एरिया अन्डर द फ्लो डिभिजन कर्व भनेको भोल्युम हुन्छ। डिस्चार्ज इन्टु टाइम, मिटर क्युब पर सेकेन्ड इन्टु सेकेन्ड गर्दाखेरि के हुने भयो, मिटर क्युब भनेको भोल्युम हुने भयो। यदि यहीँ अब पावर निकालौँ, डिस्चार्जबाट अहिले पावर निकाल्छौँ, इन्स्टल क्यापेसिटी जुन डिजाइन डिस्चार्ज आउँछ नि यहाँनिर, हैन? जस्तै यो गराउन पर्छ र पर्दैन होला, कसरी गराउने यो? अब डिजाइन डिस्चार्ज यो छ, यो डिजाइन डिस्चार्जको चाहिँ लाइन हो। यहाँ योभन्दा कम छ भने कमकै भ्यालु लिने, योभन्दा बढी छ भने के हुन्छ, बढी भ्यालु लिने, के अरे बढी होइन, यो जति छ डिजाइन डिस्चार्ज त्यति लिने। अब यसको यति एरिया भनेको के हो, भोल्युम हो। अहिलेको केसमा डिस्चार्ज हुँदाखेरि यो डिस्चार्जलाई अब पावरमा लैजाउँ, इफिसियन्सी गामा क्युएच गरेर 40 मिटर क्युब पर सेकेन्ड थियो, अब मेगावाटमा आउँछ। लाइन यस्तै हुन्छ, ठ्याक्कै यही सेप पनि यही हुन्छ, तर के चेन्ज हुन्छ, मेगावाट हुन्छ यहाँनिर। अब डिस्चार्ज मिटर क्युब पर सेकेन्ड थियो, अब मेगावाट हुन्छ, यो भ्यालु चेन्ज हुन्छ अब, हैन? अब त्यो पावर ड्युरेसन कर्व भन्यो अब हो। अब त्यो पावर ड्युरेसन कर्वको एरिया भनेको के हुन्छ, पावर इन्टु टाइम हो नि, पावर इन्टु टाइम हो नि। पावर इन्टु टाइम भनेको के हो, इनर्जी हो। त्यो एरिया भनेको के आउने भयो, इनर्जी आउने भयो। त्यहाँबाट E1 E2 अनि E3 E4 गर्दै गर्दै इन्टरप्रेट गर्दै गर्दै गरेको थियौँ नि हो। अब यो निकाल्नु पर्यो। यसमा के छ फेरि, जस्तै सबभन्दा बेस्ट यो छ नि, यो लाइन भन्दा तलको यति एरिया भनेको सबभन्दा मिनिमम फ्लोले निकालेको इनर्जी जति छ नि, त्यो भनेको के हो, प्राइमरी इनर्जी, बेस इनर्जी, बेस फ्लोबाट आएको प्राइमरी पावरबाट आएको प्राइमरी इनर्जी। यो यति एरिया 365 दिन नै उपलब्ध हुने, 100% एभाइलेबल भयो नि, त 100% भयो नि हो। यो भनेको के हो, बेस फ्लोबाट निस्केको प्राइमरी पावर, प्राइमरी इनर्जी यो। अनि यो बिचको यो माथिको यो सेकेन्डरी पावर, सेकेन्डरी इनर्जी, ठिक छ? योभन्दा माथिको के भयो त, स्पिल इनर्जी। यहाँ एक ठाउँ स्पिल इनर्जी सोधेको थियो नि, स्पिल इनर्जी भनेको यो माथिको एरिया हो, यो एरिया हो। यो त निकाल्न सकिन्छ, इन्टरप्रेट गर्ने हो। यसमा निकाल्नु पर्यो भने यहाँबाट भर्टिकल लाइन त ड्र गर्ने, अथवा मैले तरिका पनि सिकाइदिसकेको थिएँ पहिला नि, हैन? अच्छा के हुँदो रहेछ यो, यति एरिया निकाल्न सकिन्छ। यहाँदेखि यहाँसम्म कति छ, 8.66। यो भ्यालु कति हो, 70 समथिङ कति हो, 73 होला, हैन? यो इन्टु यो, हैन? 70 पोइन्ट समथिङ इन्टु 8.33%लाई, अनि उसमा लैजाऊ 365 गरेर 12 कता गर के गर्ने गरेर आवरमा लैजाऊ, हैन? टाइममा लैजाऊ, मिटर क्युब पर सेकेन्ड। यहाँ मिटर क्युब पर सेकेन्ड छ, 8.33 कति सेकेन्ड हो, त्यो सेकेन्ड लैजाऊ। 8.33 भनेको त 1 महिना भन्नु खोजेको कि, 12 महिनाको 1 महिना भने कति प्रतिशत हो भन्दाखेरि 71 12 इन्टु 100 भन्दाखेरि 8.33, हैन? त्यस्तै अर्को फेरि अब यहाँनिरको एरिया चाहियो भने पनि त्यसरी निकाल्ने हो, यहाँनिरको पनि त्यसरी निकाल्ने हो। यतिमा निकाल्ने अब चाहिँ यो प्लस यो डिभाइडेड बाई 2 ट्यापिजल हो नि त, डिभाइडेड बाई 2 इन्टु यो डिस्टेन्स भनेको कति हुन्छ फेरि 8.33 नै होला, हैन? इन्टु 365 अनि के गर्ने हो, सेकेन्डमा लैजाने, हैन? अनि फेरि यहाँदेखि यहाँसम्म पनि होला, यहाँदेखि यहाँसम्म होला, यहाँदेखि यहाँसम्म होला, सबै निकाल्ने। अब स्पिल इनर्जी निकाल मात्रै भनेको छ भने यति एरिया निकाल्ने हो कि, यति एरिया निकाल्ने हो है। एकचोटि प्र्याक्टिस गरेर 2-3 क्वेसन प्र्याक्टिस गरेर टेक्निक थाहा भइहाल्छ। टोटल एरिया निकालेर यो घटाइदिए पनि भयो, होइन? म यो 40 घटाइदिन्छु, योबाट सबैमा 40 घटाउँदै यति मात्रै एरिया निकाल्छु, निकाल, हैन? अब सेकेन्डरी इनर्जी पनि निकालिसकेको छ, हैन? अनि प्राइमरी इनर्जी निकाल्नलाई के गर्नु पर्यो, प्राइमरी इनर्जी निस्किसकेको छ,
भने अब स्पिल इनर्जी निकाल्नु पर्यो, टोटल इनर्जी निकालेर दुईटा इनर्जी घटाइदियो भने स्पिल इनर्जी आइहाल्यो, त्यसरी गरे पनि भयो। अथवा म यति मात्रै एरिया निकाल्छु, निकाल। अब यो सेकेन्डरी इनर्जी निकाल्न अलिकति गाह्रो हुनसक्छ, जस्तै म यति मात्रै एरिया निकाल्छु भन्दाखेरि यहाँ धेरै क्यालकुलेसन गरिनुपर्छ, 12वटा क्यालकुलेसन गर्नु पर्यो नि त, यसमा पो यहाँ 3-4वटा छ र थोरै हुने भयो त, यहाँ के हुन्छ धेरै हुनसक्छ। त्यो भन्दाखेरि बरु यहीँबाट सबै तल तल निकाल र प्राइमरी इनर्जी एक लाइनमा निस्किन्छ, यो कुराहरू बेस फ्लोबाट एउटा निस्किने एउटा प्राइमरी एनर्जी एक लाइनमा निस्किन्छ, अनि टोटल एनर्जी आउँछ, त्यसबाट प्राइमरी घटाइदियो सेकेन्डरी आउँछ सेकेन्डरी केसमा। यो गर एकचोटि, होइन निकोला तिमीलाई गाह्रो भयो भने म फेरि गराइदिउँला है, यो प्र्याक्टिस गर एकचोटि। सर त्यो एरिया क्याल्कुलेट गर्न पावर ड्युरेसन कर्वबाट गर्ने कि फ्लो ड्युरेसन कर्वबाट? पावर ड्युरेसन कर्वबाट। इनर्जी निकाल भनेको छ भने पावर ड्युरेसन कर्व। ए हुन्छ सर। सर अनि एउटा रिक्वेस्ट थियो है, त्यो अघि न 2070 असाढको सेकेन्ड पार्ट थियो नि 3 सेट्स अफ टर्बाइन भन्ने, हो त्यो चाहिँ एकचोटि गराउन मिल्छ भने गरौँ न सर, भन्नाले अगाडिदेखि नै यो क्वेसनमा चाहिँ अलि बुझिराखेको थिएन राम्ररी। है म भनिदिन्छु, त्यो बुझिहाल्छ त्यो। यहाँबाट एउटा टनल आयो हो, अब यहाँबाट 3टा टर्बाइन लानुपर्ने छ यसरी, होइन यहाँबाट कति आयो 74 मिटर क्युब पर सेकेन्ड पानी आयो हो। अब 3टामा बराबर दिन पर्यो नि, 3टा बराबर दिँदाखेरि कति दिने त भन्दाखेरि 74 डिभाइड बाइ 3, यसमा एउटामा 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 3टामा हो। अब यो एउटा चाहिँ फुल रन अफ भइरहेछ, अफ पिकमा पनि 24 घण्टा चलिरहेछ, कति 74 डिभाइड बाइ 3 कति हुन्छ, 3 दुना 6, 1 भनेपछि 3 चौको 12, 24.6 2 आयो होइन, 6 यो चलिरहेछ यता होइन। अब बाँकी कति छ त हामीसँग पानी, 74 माइनस 24.6 गर्दा कति हुन्छ 49.33 ल 49.3 आयो। अब यति पानीलाई स्टोरेज गर्ने कति घण्टा, 4 घण्टा 20 घण्टा 20 घण्टा 20 घण्टा स्टोरेज गर्ने कति आउँछ भोल्युम निकाल हो। 20 घण्टालाई सेकेन्डमा लैजाऊ, 19.33 मिटर क्युब पर सेकेन्ड हो, सेकेन्ड काटिन्छ मिटरमा, मिटर क्युबमा आउँछ, भोल्युम आइहाल्यो, ठिक छ। अब यहाँ जति भोल्युम आउँछ नि एक्स भोल्युम आयो भने एक्स भोल्युम पानीलाई कतिमा चलाउनु पर्ने छ, 4 घण्टामा चलाउनु पर्ने छ नि, यसलाई सेकेन्डमा लैजाऊ, 4 घण्टालाई सेकेन्डमा लैजाऊ, मिटर क्युब छ यहाँ, 4 घण्टालाई सेकेन्डमा लैजाऊ, मिटर क्युब पर सेकेन्ड डिस्चार्ज आयो। अब यहाँबाट पास हुने डिस्चार्ज आयो होइन। अब त्यो डिस्चार्जको आधारमा पावर निकाल्दियो, इफिसियन्सी गामा क्युएच भइहाल्यो। भर्खर निस्केको डिस्चार्ज प्लस 24.6 पनि गर्नु पर्यो, 24.6 त यसमा आइसक्यो होइन। अब भर्खर निस्केको डिस्चार्ज यहाँ एक्स आउँछ नि 246 जति आउँदो रहेछ सर, कति आउँछ 246, यो 246 आउँछ ल। 246 मिटर क्युब पर सेकेन्ड पानी यहाँ छ हो, यहाँबाट पास हुन सक्ने पानीहरू यति छ र अनि यो 4 घण्टामा त फेरि 74 पानी पनि आइरहेको हुन्छ नि, यहाँ त यो खोलामा त पानी आइरहेको हुन्छ नि 74 मिटर क्युब पर सेकेन्ड पानी त, हजुर हुन्छ भनेपछि ए प्लस 74 पनि गर्नु पर्यो त्यसमा पर्यो। एउटा यो डिस्चार्ज हुने भयो, यो डिस्चार्ज भनेको त यहाँ 20 घण्टासम्म स्टोरेज भएको भोल्युमबाट बगेको पानी हो नि त, बुझ्यौ नि होइन। हजुर बुझेँ सर। 49.3 मिटर क्युब पर सेकेन्ड पानीलाई 20 घण्टासम्म स्टोरेज गरेर 4 घण्टा चलाउँदा कति डिस्चार्ज आउने भयो 246, यहाँ यो जम्मा भएको यो तालबाट कति पानी निकाल्न सकिन्छ 4 घण्टा चलाउँदा 246, त्यसमा फेरि 74 पानी पनि माथिबाट बगेर आइरहेछ नि, थपिरहेछ नि, खोला त बगिरहेछ सर आइरहेछ हो, त्यो पनि जोडिनु पर्यो। अनि त्यो भएर टोटल डिस्चार्ज आउँछ, अनि त्यसको आधारमा चाहिँ निकाल्देऊ। एउटा पो चलिरहेछ नि, एउटा चलिरहेछ होइन। अब दुईटा कुरा भयो होइन, अनि दुईटालाई छुट्टा फेरि यहाँ डिभाइडेड 2 गरेर दुईटा जोडिरहनु पर्दैन, त्यही डिस्चार्ज हो पठाउने, फेरि यसलाई डिभाइडेड बाइ 2 अनि फेरि तल गएर इन्टु 2 गरेर पर्दैन कि, बुझ्यो सर।
सर अनि जेनेरेटरको एफिसियन्सी हामी लिँदैनौँ है त्यहाँ भन्नाले अघि टर्बाइनको एफिसियन्सी र जेनेरेटरको एफिसियन्सी दुइटै क्वेसन अघि रिसाइट गर्नुभएको थियो नि हजुरले हो त्योबाट हामीले टर्बाइनको मात्रै लिने होइन होइन ओभरअल इफिसियन्सी निकाल्यो यो इफिसियन्सी भनेको त सबैको इफिसियन्सी मल्टिप्लाई गर्ने हो टर्बाइन इफिसियन्सी जेनेरेटर इफिसियन्सी के भन्छ होइन अरू पनि छ भने अरू पनि इफिसियन्सी जति इफिसियन्सी छ ओभरअल इफिसियन्सी ट्रान्समिसन इफिसियन्सी होला अथवा के छ तीनटा दिन्छ टर्बाइन जेनेरेटर र हाइड्रोलिक इफिसियन्सी होइन त्यो भनेको मल्टिप्लाई गरेर त्यसलाई 0.99 0.99 0.98 0.86 कति हुन्छ होइन सबै त्यसलाई मल्टिप्लाई गरेपछि ओभरअल इफिसियन्सी आउँछ यहाँ लिने भनेको ओभरअल इफिसियन्सी हो यो अब यसमा यो त फ्लोटिएसन कर यो भइहाल्यो होइन अब नेट हेडबाट ग्रस हेडबाट नेट हेडमा जाने कसरी भन्दाखेरि यो त थाहा छँदैछ होइन हेड लसको घटाएपछि नेट हेड आइहाल्छ ग्रस हेड नेट हेडको कुरा त थाहा छँदै त भएन नै परेन त्यसपछि अब इन्स्टल क्यापेसिटी फिक्सिङ गर्ने तरिका दुईटा तरिका छ नि होइन एउटा क्युब 14 निकालेर गर्ने एउटा चाहिँ इन्स्टल क्यापेसिटी अप्टिमाइजेसन गर्ने होइन क्युब 14 निकाल्ने क्युब 45 निकाल्ने क्युब 50 निकाल्ने भने हुन्छ नि त्यो चाहिँ के छ अहिलेको नियम भने 25 मेगावाट भन्दा कम छ भने है त्यो थ्योरीमा यो न्युमेरिकल होइन थ्योरीमा चाहिँ 25 मेगावाट भन्दा कमको पावर छ भने के आधारमा चाहिँ ऊर्जा चाहिँ खरिद सम्झौता हुन्छ विद्युत प्राधिकरणले किन्ने हो नि त होइन त्यो ऊर्जा चाहिँ कसरी सम्झौता हुन्छ भन्दाखेरि 25 मेगावाट भन्दा कममा चाहिँ क्युब 45 का दरले इनर्जी जति निकाल्छौ त्यति नै इनर्जीलाई चाहिँ बेस बनाएर थम रुल जस्तो होइन बनाएर चाहिँ ऊर्जा सम्झौता हुन्छ ऊर्जा खरिद सम्झौता पीपीए भन्छ पावर पर्चेज एग्रिमेन्ट त्यो हुन्छ त्योभन्दा बढी भयो भने चाहिँ के गर्छ त भन्दाखेरि अप्टिमाइजेसन गरिन्छ होइन इनर्जी क्यालकुलेसन गर्ने बेनिफिट र कस्ट होइन सर्टेन एमाउन्टको इनर्जी बेच्दाखेरि कति पैसा आउँछ र त्यो इनर्जी जेनेरेट गर्नको लागि कति लगानी गर्नुपर्छ लगानी खर्च र आम्दानी त्यो हेरेर कुनमा ब्यालेन्स हुन्छ त्यो चाहिँ निकाल्ने हो जतिमा ब्यालेन्स हुन्छ क्यु 40 मै हुन्छ भन्ने छैन क्यु 30 क्यु 60 क्यु 55 क्यु 40 क्यु 50 कति हो हैन जतिमा चाहिँ ब्यालेन्स हुन्छ त्यतिमा चाहिँ अनि इनर्जी फिक्स गरिन्छ है दुई तरिका छ त्यो किताबमा सानो न्युमेरिकल छ यसो हेर त बुझिन्छ त्यो यही कहिलेकाहीँ सोध्न सक्छ अनि अब पावर र इनर्जी इस्टिमेसन गर्दा भर्खर भयो त्यही न्युमेरिकलले त्यही हो डाटा यहाँ दिन्छ फ्लोटेसन कर दिन्छ त्यसबाट पावर निकाल्ने इनर्जी निकाल्ने स्पिल पावर स्पिल इनर्जी प्राइमरी इनर्जी सेकेन्डरी इनर्जी निकाल्ने त्यो कुरा भइहाल्यो है जस्तै त्यहाँ डिजेल प्लान्ट भन्ने एउटा क्वेसन पनि देखाएको थियो मैले कता है त्यहाँ चाहिँ वैशाख जेठवाला यसको छ र ल यसमा के भनेको छ क्यापेसिटी जस्तै लोड कर्वकै कुरा गरौँ न त्यहाँनिर के दियो भने जस्तै त्यहाँ बनाइहाल्ने क्या झ्याप्पै यो बनाउने लोड कर्व वैशाख जेठ हुँदै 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 यस्तो होला हैन अनि यहाँ के भनेको छ भने यो आउँछ नि जेठदेखि 550 500 450 300 घट्दो क्रममा छ सजिलो भइहाल्यो यस्तै हुन्छ जेठ असार साउन गर्दै गर्दै जाँदाखेरि यही कर्व भन्यो लोड कर्व आयो हैन अनि के भनेको छ माघ महिनामा 200 भनेको छ जस्तै यो माघ महिना हो भने यहाँ 200 छ हैन यहाँ 200 छ सरी माथि गयो है यो 200 हो डिजेल प्लान्टको क्यापेसिटी निकाल्नु पर्यो मिनिमम क्यापेसिटी कति उहाँ सोधेको छ हैन कत्रो क्यापेसिटी चाहिन्छ भन्दाखेरि यत्रो क्यापेसिटी त कम्ती यति चाहियो कति मेगावाट चाहियो यो यहाँ 100 छ यो 200 हो हैन यहाँ त्यही भनेको छ नि
लोड सेडिङ हटाउनको लागि माघ महिनाको बराबर निकाल्नुपर्छ अरे, माघ महिनाको 200 बराबर निकाल्नुपर्छ अरे हैन। 3 महिना चाहिँ के गर्ने, फागुन चैत्र वैशाखमा चाहिँ किन्ने 50 55 र 100 200 छ, यसमा 50 थपेपछि 200 हुन्छ, यसमा 55 थपेपछि 200 हुन्छ, यसमा 100 थपेपछि 200 हुन्छ। डिजल प्लान्ट क्यापासिटी कति? 200 मिटर क्युब के अरे 200 चाहिँ मेगावाट भइहाल्यो हैन। अब यसैलाई आधार बनाउने आरओआर बनाउने हो भने यहाँ मेगावाट दियो, यसको आधारमा डिस्चार्ज निकाल्ने। मेगावाट यो भनेको के हो? इफिसियन्सी गामा क्यू एच हो नि, यो भनेको त 550 भनेको के हो? इफिसियन्सी गामा क्यू एच हो हैन। इफिसियन्सी गामा क्यू एच भनेको के हो? 550 हो त्यो महिनाको हैन। यसमा मलाई के थाहा छैन, इफिसियन्सी एजुम गरेर अथवा यहाँ दिएको होला यहाँ कहीँ दिएन भने इफिसियन्सी 0.86 एजुम गरिदेऊ। इफिसियन्सी 0.86 एजुम गर। गामा थाहा छँदैछ, क्यू निकाल्न पर्ने हो, एचलाई 1 मिटर एजुम गर, पर मिटरमा निकाल के, पर मिटर हेड, डिस्चार्ज पर मिटर हेड गर, यसलाई यतालाई डिभाइड गरिदेऊ, क्यू आउँछ। त्यो आएपछि के आउने? फ्लो डिस्ट्रिब्युसन कर्भ आउने भयो। अथवा हेड दियो भने दिइहाल्यो। मिनिमम क्या यहाँ के भन्यो? एजुम पावर डिमान्ड इज कन्स्ट्यान्ट इन फ्युचर भनेपछि केही फरक परेन। प्रोजेक्टिभ सप्लाई पावर डिमान्ड टेबल, ठ्याक्क यो टेबलको आधारमा चाहिँ फ्लो डिस्ट्रिब्युसन कर्भ निकाल्दिने, त्यति हो। डिस्चार्ज फ्लो डिस्ट्रिब्युसन कर्भ आएपछि हाइड्रोग्राफी आयो, के चाहियो सबै कुरा आइहाल्यो, भइहाल्यो हैन। म त्यो एउटा किताब देखाउँछु यहाँनिर है। यसमा यो किताब मैले पहिला सबैलाई दिए जस्तो लाग्छ। यो नोभाकको किताब छ हेर सबैसँग, मैले दिएको छु यो किताब। अब पढ्न त धेरैले पढाएको छैन होला, अल्छी माने होला, थ्योरी छ यसमा धेरै हैन। यो किताबमा गराएको छ त्यो क्वेसन, त्यस्तै क्वेसन है। यहाँ अब यो टनलको र क्यानलको दियो स्टोरेजको हैन, यस्तै फोटो बनाइदियो हुन्छ। अब फेरि यो क्लासिफिकेसनतिर अब पावर डिभिजन कर्भ यो कुरा भइहाल्यो। मास कर्भ भोल्युमको कुरा आयो, न्युमेरिकल थियो कता, टर्बाइनको कुरा आयो, क्याभिटेसनको कुरा आयो, है ड्राफ्टिभ आयो, एड्रेस स्टक अप्टिमाइजेसनको कुरा, गभर्निङ मेकानिजमको कुरा, फ्रान्सिस र उसमा पावर हाउसको कुरा, टेलिस्को अब आउँछ ल। सर्च ट्याङ्क आयो, हेर है। अब यहाँ हाइड्रोग्राफ दियो, जनवरी फेब्रुअरी भनेर हाइड्रोग्राफ दियो है, मिटर क्युब पर सेकेन्डमा दिएको छ। इट इज इन्टेन्डेड टु डिजाइन अ हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट एक्रस द स्ट्रिम युजिङ फलोइङ डाटा। नेट हेड अफ द प्लान्ट साइट यति 20 मिटर मात्रै हेड छ, इफिसियन्सी टर्बाइन इफिसियन्सी यति छ, प्लट द फ्लो एन्ड पावर ड्युरेसन कर्भ, फ्लो ड्युरेसन कर्भ पावर ड्युरेसन कर्भ निकाल्ने। फ्लो ड्युरेसन कर्भ भनेको यसैलाई डिसेन्डिङ गरेर राख्ने, त्यसपछि र्याङ्क निकाल्ने, प्लट गरिदिने, त्यही अब यसैलाई पावर निकाल्ने। यहाँनिर यहाँ मिटर क्युब पर सेकेन्ड छ नि, इफिसियन्सी आयो, हेड पनि आयो, इफिसियन्सी गामा क्यू अनि एच गरेपछि के आउँछ? पावर आउँछ हैन। त्यसको आधारमा के गर्ने? पावर ड्युरेसन कर्भ निकाल्ने, पुरै सबै निकाल्नु पर्यो, यसमा सबै निकाल्नु पर्यो। अनि क्यालकुलेट द फर्म एन्ड सेकेन्डरी पावर निकाल्देऊ। फर्म पावरको बेस फ्लोबाट निस्किन्छ, अरू बाँकीबाट निस्किने सेकेन्डरी भयो
हैन डिजाइन डिस्चार्ज पनि दिएको छँदै छ 150 मिटर क्युब पर सेकेन्ड हैन अहिले भने जस्तै भयो अब यही 150 को ठाउँमा डिजाइन डिस्चार्ज लिमिटेड एज 40% अथवा 40% चाहिँ फ्लो मात्रै लिऊ भनेर भन्दियो भने अनि त्यसपछि अब त्यही र्याङ्कको आधारमा गर्न पर्यो अथवा तिमीले एकचोटि यहाँ र्याङ्क राख्छौ नि हेर है अब यहाँ टाइम कसरी कम गराउने यहाँ फ्लो ड्युरेसन कर भने ड्र गर्यौं नि यहाँ त र्याङ्क राखिसक्यौं नि हामीले अब फेरि इनर्जी निकाल्नको लागि 150 मिटर क्युबलाई फेरि यहाँ जनवरी फेब्रुअरी गरेर अनि 150 भन्दा बढीलाई 150 भन्दा कमलाई गरिरहनु पर्दैन 150 मिटर क्युब पर सेकेन्ड पानी भने कति पर्सेन्टेज फ्लो हो त यहाँ कहाँतिर अटाउँछ फ्लो ड्युरेसन कर्वको कहाँतिर अटाउँछ पर्सेन्टेज निकाल इन्टरपोलेसन गरेर आइहाल्छ त्यो कुरा हैन इन्टरपोलेसन गरेर राख्देऊ अनि त्यसको आधारमा फेरि यही फ्लो ड्युरेसन कर्वमै इनपुट गरेर चाहिँ के हुन्छ त फर्म पावर इनर्जी पावर सेकेन्डरी पावर सबै कुरा आउने भइहाल्यो हैन दुईटा झुकिन्छ कि मैले गर्दाखेरि हाम्रो पाला जहाज दिएर आउँदाखेरि चाहिँ मलाई यहाँ धेरै टाइम लागेको थियो एकचोटि गरेँ अनि मिलेन एउटा तरिकाले गरेँ अनि फेरि अर्को तरिकाले चाहिँ अर्को तरिकाले गरेँ त्यो नझुकिने है अब यहाँ फ्लो ड्युरेसन कर्व ड्र गर भनिसकेको छ भनेपछि पर्सेन्टेजमा चाहियो अरू अप्सनै छैन अब पर्सेन्टेजमा गइसकेपछि यो 150 मिटर क्युब पर सेकेन्ड कति छ त्यसलाई यो पानी भनेको कति पर्सेन्टेज फ्लो हो यहाँ हेरेर निकाल्न सकिन्छ इन्टरपोलेसन गरेर हैन अनि मानौ कि यो 35% हो 36 37 हो 39 हो कति हो त्यो हो भने 39 मा लगेर यो डाटा राख्दिने अनि त्यसको आधारमा चाहिँ इनर्जी निकाल्दिने एरिया निकाल्दिने आइहाल्यो हैन यहाँ निकालेकै त्यही गरे होला 150 यहाँ एड गर्यो नि 150 भनेको 25 मा पर्छ 150 यहाँ पनि 150 दिया होला त्यसले कतै 150 दिएर चाहिँ 150 भनेर छ भइहाल्यो त्यसमा त उ गरेर इन्टरपोलेसन गर्न पर्दैन यही रहेछ यहाँ यदि 155 दिएको थियो अथवा 145 यहाँ नभएको भ्यालु दिएको थियो भने इन्टरपोलेसन गर्ने अनि अर्को थप्ने यहाँ 12 वटा छ 13 वटा हुन्छ यहाँतिर 13 वटा भयो भने पनि यहाँ बिचमा हुने फेरि यो 8.33 16.66 चेन्ज हुँदैन है फेरि त्यही राख्ने हो अनि अब अर्को क्वेशन इफ इट इज इन्टेन्डेड टु डेभलप द पावर एट अ फर्म रेट अफ 15 मेगावाट अब 15 मेगावाट बनाउन पर्ने छ बेस रेट नै 15 मेगावाट बनाउन पर्ने छ हैन यहाँ के भनेछ बेस कति आइराछ 45 मिटर क्युब पर सेकेन्ड पानी छ नि 45 मिटर क्युब पर सेकेन्ड पानीले कति चाहिँ डिस्चार्ज निकालिरहेछ कति निकालिरहेछ के रे कति बिजुली निकालिरहेछ ल मानौ यहाँ कति निकालिरहेछ 7.95 निकालिरहेछ है 45 मिटर क्युब पर सेकेन्ड पानीले 79.5 के रे 7.95 मेगावाट बिजुली मात्रै निकालिरहेछ तर अब हामीलाई के गर्नुपर्ने छ त 15 मेगावाट बनाउनु पर्ने छ के गरेर कि स्टोरेज गरेर अथवा डिजेल प्लान्ट युज गरेर हैन आइदर बाइ प्रोवाइडिङ अ स्टोरेज अर बाइ प्रोवाइडिङ अ स्ट्यान्ड बाइ डिजेल प्लान्ट विथ नो स्टोरेज डिटरमाइन द मिनिमम क्यापासिटी अफ रिजर्भायर एन्ड अफ द डिजेल युनिट भनेको अब कति थप्नु पर्यो त यहाँ कति थप्नु पर्यो भनेको 7.95 मेगावाटमा कति मेगावाट थप्यो भने चाहिँ 15 पुग्छ त त्यो थप्ने डिस्चार्ज त्यो थप्ने पावर निकाल्ने अनि त्यसबाट के गर्ने त डिस्चार्ज निकाल्ने के रे सर एक्सक्युज मी सर भन त्यो एरिया निकाल्छौं नि एरिया निकाल्दा हामीले जो 365 इन्टु 24 गर्छौं नि फेरि हामीले त्यही मन्थमा राखिन्छ त्यसमा चाहिँ 30 इन्टु 24 गर्ने होइन र के कस्तो खास किन हो त्यो यस्तो तिमीले पर्सेन्टेज राख्छौ नि 8.33 हजुर 8.33 भनेको 1 महिना हो के ए 12 महिनामा 1 महिना भने कति प्रतिशत हो 8.33% हो के ए हुन्छ सर हुन्छ ल बुझ्यौ नि 16.66 भनेको 2 महिना हो 100% भनेको 12 महिना हो हैन अब यहाँ हेर यस सोलुसन यहाँ भनिदिएको छ है द फ्लो ड्युरेसन कर्व फ्लो भर्सेस फ्रिक्वेन्सी इज प्लटेड इन फिगर यहाँ फ्लो ड्युरेसन कर्व यति हो नि निकालेको हैन यतापट्टि यहाँ पर्सेन्टेज डिस्चार्ज फ्लो ड्युरेसन कर्व पावर अनि पर्सेन्टेज पावर ड्युरेसन कर्व हैन भ्यालु फरक हुन्छ कर्व त त्यही हो त्यही भएर एउटै राख्यो त्यसलाई यसरी एउटैमा नराख गाह्रो झुकिन्छ यसलाई छुट्टै बनाइदियो अर्को बनाइदियो
हैन, पावर डिस्ट्रिब्युसन कर्भ पनि आयो, फ्लो डिस्ट्रिब्युसन कर्भ पनि आयो। अनि 15 मेगावाटमा उहाँले बेस फ्लो बनाउने भनेको छ यहाँतिर। यो बेस फ्लो 15 बनाउनको लागि यति स्टोरेज गर्नु पर्यो नि, यति स्टोरेज गर्नु पर्यो नि। 15 लाई बेस फ्लो बनाउने हो भने डिस्चार्ज कति चाहिन्छ निकाल्ने हेर है। 15 लाई बेस फ्लो बनाउने हो भने चाहिँ एबीसीडी को यो यति एरिया भनेर भने यति मेगावाट हो, यति मेगावाट भने कति हो, यति मिटर क्युब भोल्युम चाहियो हैन। भनेको 15 मेगावाट निकाल्न पर्ने छ। हामीसँग पहिला नै 7.95 निस्किसकेको छ, नयाँ कति चाहिने छ 7.05 चाहिने छ। 7.05 कति डिस्चार्ज निकाल्छ त नि, डिजाइन डिस्चार्ज निकाल्ने। अनि एरिया अन्डर द फ्लो ड्युरेसन कर्भ भनेको के हो, भोल्युम हो। फ्लो ड्युरेसन कर्भको यति एरिया भनेको के हो, भोल्युम हो। 2.6 into 10 to the power 8 मिटर क्युब भोल्युम हो। यहाँ यी एरिया मल्टिप्लाई गरेर त हो नि हैन, एरियाले मल्टिप्लाई गरिदिने के अरे एरिया निकाल्ने। यो डिस्चार्ज यो फ्लो ड्युरेसन कर्भको एरिया भनेको के हो, भोल्युम हो। पावर ड्युरेसन कर्भको एरिया भनेको कति हो, के हो, इनर्जी हो। कुनको इनर्जी एरिया निकाल्ने त, पावर ड्युरेसन कर्भको एरिया निकाल्यो भने इनर्जी आउँछ, फ्लो ड्युरेसन कर्भको एरिया निकाल्यो भने भोल्युम आउँछ। हामीलाई के चाहिएको छ, भोल्युम चाहिएको छ। त्यति कुरा ख्याल गर्नु। हजुर सर यो पावरको यतापट्टि डिस्चार्ज छ नि सर हैन, यो 7.05 मेगावाटको करेस्पोन्डिङ त्यो डिस्चार्ज आउने हो सर, दिन्छ यो ग्राफले। 7.05 भनेको यति हो, हेर यहाँ यति यति हो भनेको। हजुर सर, यसको यतापट्टि लगे तान्यो भने चाहिँ डिस्चार्ज आउँछ सर। यति भोल्युम भनेको चाहिँ बाँकी नपुगेको चाहिँ भोल्युम हो क्या, टोटलको लागि हो क्या। यहाँदेखि यति चाहिँ भोल्युम स्टोरेज गर्नु पर्यो यति। यो लाइन भनेको 7.95 को भयो हैन, यहाँसम्मको यति हाइट भनेको चाहिँ। हजुर सर। अनि यहाँदेखि माथि भनेको 7.95, यो भनेको 15 हो नि, के अरे 7.05 यो माथिको 7.95 यो यति बनाउनु पर्यो। यति बनाउनको लागि अब हामीले कन्स्ट्यान्ट यो निकाल्नु पर्ने छ, सधैँ 15 निकाल्नु पर्ने छ, कम्तीमा 15 निकाल्नु पर्ने छ भनेको। यहाँ यो ड्र गर्न मिल्दैन, यसमा के टुल्स छ ड्र गर्ने पिडिएफमा, ल यहाँदेखि यहाँसम्म भनेको 7.95 भयो, यहाँदेखि यति भनेको 7.005 भयो हैन। अब हामीलाई कम्तीमा यो बेस फ्लो चाहिँ यहाँ 7 point समथिङ थियो नि, यो 45 मिटर क्युब पर सेकेन्ड कति पानीले निकालेको हैन, त्यसलाई हामीले चेन्ज गरेर 15 मेगावाटमा पुर्याउनु पर्ने छ। 15 मेगावाट पुर्याउनु पर्ने छ। 15 मेगावाट पुर्याउनको लागि यो बेस लाइनलाई यहाँ सार्न पर्यो। यहाँ सार्नलाई कति स्टोरेज गर्नुपर्छ त भन्दाखेरि यति स्टोरेज गर्नुपर्छ। अब यो एरिया अन्डर दि फ्लो ड्युरेसन कर्भ यतापट्टिबाट हेर्ने भने डिस्चार्जको आधारमा यति एरिया निकाल्ने भने के आउँछ त, स्टोरेज भोल्युम आउँछ। यति एरिया निकाल्दिने हो, ट्रापिजोइडल फर्मुला लाएर यति एरिया निकाल्दिए पनि हुन्छ है। यहाँ त्यही गरे हो, यति मेगावाट चाहिएको छ, यति मेगावाटको लागि यहाँ एरिया निकाल्दा त हो नि। देयरफोर द स्टोरेज रिक्वायरमेन्ट इज भनेर निकाल्ने यहाँतिर। यो एकछिन म पठाइदिउँला नभयो। नो स्टोरेज गर्ने भने यति चाहिन्छ, र स्टोरेज गर्दाखेरि हामीले डिजेल युनिट अथवा अर्को के लगाउँदाखेरि चाहिँ के आउने भयो त, यति डिजेल युनिटको पावर चाहिँ यति चाहियो हैन। 7.95 चाहिँ हामीले एड गर्नुपर्ने छ। बेस फ्लो छँदैछ, बाँकी चाहिँ यति मेगावाट चाहिँ डिजेल प्लान्टबाट चाहियो र यति चाहिँ स्टोरेज गर्नु पर्यो भोल्युम। 15 मेगावाटलाई एरिया कति हो त, एबीसी को एरिया निकाल्ने, एबीसी को यति एरिया निकाल्ने। त्यो भने है म यो पठाइदिउँला नभए यति दुईटा पेज एक्स्ट्रा गरेर पठाइदिउँला। त्यो छ भने पढ्दा पनि भइहाल्यो है। मैले पहिला पनि पठाइदिए जस्तो लाग्छ यो। अब यसमा के भन्यो हेर है त, द मन्थली फ्लो अफ अ स्ट्रिम ओभर द पिरियड अफ ड्राइएस्ट इयर अन द रेकर्ड। सबभन्दा सुक्खा वर्षको चाहिँ रेकर्ड यो छ। यो फ्लो दियो यहाँ, भोल्युम दियो है, भोल्युम डिस्चार्ज होइन, भोल्युम 10⁻6 मिटर क्युब भोल्युममा दिएको छ। यो 4 × 10⁻6 मिटर क्युब जनवरीमा आयो। एकछिन है, मेरो फोन आएर विद्यार्थीले फोन गर्यो। भन त नमस्ते भन त ल।
ए ल त्यो मलाई तिमी बेलुका एकचोटि फोन गर न, म अहिले क्लासमा छु। आज त कलेज कसरी आउनु, अब यस बेला भइसक्यो, म क्लास लिइरहेको छु है। ल अब estimate the maximum possible uniform draw from this stream and determine the reservoir capacity to achieve the uniform draw of and minimum initial storage to maintain the demand भने हैन। कन्टिन्युअसली तानिरहनको लागि युनिफर्म ड्रप गर्नको लागि चाहिँ रिजर्भर क्यापासिटीको चाहिँ स्टोरेज निकाल, एभरेज निकाल्यो कि एभरेज। यो चाहिँ हामीले के अरे उसमा क्युमुलेटिभ सरप्लस क्युमुलेटिभ डिफिसिट गरेर गर्थ्यौँ नि हो, त्यतापट्टिको तरिकाले गर्नुपर्छ है। यहाँ मास कर्भ लगाएर गरेको चाहिँ हैन। अब यो ग्राफ बनाएर गइरहनु पर्दैन, क्युमुलेटिभ सरप्लस क्युमुलेटिभ डिफिसिट गर, अनि डिजाइन डिस्चार्ज युनिफर्म ड्रप गर्नको लागि चाहिँ यो के भन्छ, यो वाटर सप्लाई पढ्यो भने के अरे वाटर सप्लाई कि सेन्टरी वाटर सप्लाईमा हैन, वाटर सप्लाई यसको ग्राफको बारेमा पढिसकेको छ। अनि अब यहाँ यो गरेर पर्दैन, यो फिगर पनि बनाएर पर्दैन, यसको एभरेज गर्दैन, यसको भइहाल्छ, टोटल डिभाइडेड 12 गर्दै भइहाल्छ। त्यही नै हो कस्टन लाइन, त्यही आउँछ यो। अनि डिस्चार्ज टर्ममा निकालेको छ, डिस्चार्ज निकाल्दै भइहाल्छ। इफ द रिजर्वायर हैज ओन्ली अ टोटल क्यापासिटी यति राख्ने हो भने, अनि अब यसबाट चाहिँ के गर्ने त, सरप्लस डिफिसिट निकाल्नको लागि त चाहियो नि त, फेरि डिजाइन डिस्चार्ज चाहियो नि। यसमा चेन्ज हुने हो भने कति डिजाइन डिस्चार्ज चाहिन्छ भनेको छ। यसमा फेरि यो लाइन ड्र गरेर गरेको छ, यो गरिरहनु पर्दैन। ए म पठाइदिउँला एकचोटि हेर यो। ल अब यसमा चाहिँ यहाँ विक्समा दियो, यो 1 भनेको 4 हप्ता हैन। यसमा मिटर क्युब पर सेकेन्डको आधारमा दियो, 1 भनेको 4 हप्ता अथवा 1 महिना नै सम्झे भइहाल्यो नि। द मन्थली फ्लो अफ अ रिभर सप्लाइङ वाटर टु अ पावर प्लान्ट इन 14 सक्सेसिभ 4 विक पिरियड फर द ड्राइएस्ट इयर, यो डिस्चार्ज दियो। क्यालकुलेट द भोल्युम अफ रिजर्वायर स्टोरेज टु बी प्रोभाइडेड, भोल्युम अफ रिजर्वायर स्टोरेज निकाल्नु पर्यो। मेन्टेन द हाइएस्ट युनिफर्म आउटपुट थ्रु आउट द इयर, त्यही एभरेज निकालियो। क्यालकुलेट द कन्टिन्युअस पावर इफ एभाइलेबल हेड इज यति 40 मिटर, स्टोरेज निकाल्ने, एभरेज निकाल्ने, अनि त्यसको आधारमा 40 मिटर छ इफिसिएन्सी गामा क्युएस गरेपछि पावर आइहाल्यो। इफ अ रिजर्वायर अफ ओन्ली हाफ द रिक्वायर्ड क्यापासिटी द्याट क्यान बी प्रोभाइडेड, हाउ मच पावर इज टु बी सप्लाइड बाई एन एक्जिलरी प्लान्ट टु प्रोड्युस द कन्टिन्युअस पावर इन वान भनेको रिजर्वायर, इफ अ रिजर्वायर अफ ओन्ली हाफ द रिक्वायर्ड क्यापासिटी, if the reservoir of only half the required capacity can be provided, के भन्नु खोज्यो यसले, if a reservoir of only half the required capacity can be provided, can be राख्यो फेरि है। फ्लो रेट यो त सबै उ गरे हैन, डिफिसिट युनिफर्म मास कर्भ, रिजर्वायर क्यापासिटी यहाँसम्म त सकिएन। डिमान्ड यो एरिया निकाल्यो, एक्जिलरी प्लान्ट यति मस्ट बी सप्लाइड बाई भनेको, बाँकी चाहिँ कहाँबाट निकाल्ने भनेको, बाँकी छुट्टै चाहिँ अर्को उसबाट निकाल्ने भनेको। रिजर्वायर क्यापासिटी द ड्रप इन पावर, सर अजय पढाइ भन त सर। यो मार्जिनल बेनिफिट कस्टको एकचोटि थ्योरी बुझाइदिनु न सर। पढाइ त्यो आउँछ त्यो।
भाइ यसमा कन्स्ट्यान्ट रेट छ अनि यो तलको निकाल्यो नि यसले ड्रप इन पावर के गरे यसले only half of the required capacity can be provided. त्यो भनेको छ भने अब आधी मात्रै प्रोभाइड गरे भनौँ भने इन्टु 2 गर्दा अब भइहाल्थ्यो यो एकचोटि मैले हेर्छु तिमीले हेर त्यसपछि यसमा कुरा गरौँ है त पछि यसको यसपछि यो तल्लो त यो गरिहाल्छ यो टर्बाइन कति चाहिन्छ भन्ने कुरा यो क्वेसन चाहिँ म गराइदिन्छु तिमीलाई सर्च ट्याङ्क हो यो क्वेसन म गराइदिन्छु यो अलिकति गाह्रो पनि छ र अलिकति महत्त्वपूर्ण पनि छ यो कुन भन्यौ र तिमीले मार्जिनल कस्ट मार्जिनल बेनिफिट होला सर हजुर सर मार्जिनल कस्ट मार्जिनल बेनिफिट निकाल्ने भने होला हजुर सर त्यो थ्योरी बुझिएन क्या सर त्यो अस्ति अब बुझाउनु भएको थियो बिर्से के हो सर यस्तो हो क्या कस्ट भनेको चाहिँ खर्च भयो हैन टोटल खर्च कति हुन्छ त्यो निकाल्न पर्यो अनि बेनिफिट भनेको चाहिँ त्यो इनर्जी बेच्दाखेरि कति बेनिफिट हुन्छ त्यो निकाल्न पर्यो सर त्यो x% के युज गरेर त्यो बुझिएन x% भनेको 1 मेगावाट चाहिँ हाम्रो अप्टिमम हो भने 1 किलोवाट इनर्जी निकाल्नको लागि 1 किलोवाट पावर चाहिँ हाम्रो अप्टिमम हो एजुम गर है 1 किलोवाटलाई एजुम गरौँ 1 किलोवाट निकाल्नको लागि कति खर्च लाग्छ र 1 किलोवाट बेच्दाखेरि कति फाइदा हुन्छ त्यो निकालौँ अनि 1 किलोवाट चाहिँ कहाँ पर्छ त x% पर्छ भनेपछि x% आयो अनि त्यो x% युनिटमा लिएर गएको के हैन त्यो x% भने कति हो त त्यसमा भनेर त्यो x% लाई फ्लो डिभिजन कर्वमा हालेपछि ए ल यति चाहिँ डिस्चार्ज हो है भनेर भनेको के हुन्छ सर है पहिला 1 किलोवाटलाई एजुम गर्यौं 1 किलोवाट भनेको चाहिँ हाम्रो अप्टिमम हो 1 किलोवाट अप्टिमम हो भनेपछि त्यसबाट कति प्रतिशत हो 1 किलोवाट भनेको प्रतिशत निकालौं अनि त्यो रेशियोलाई उताबाट लिएर गएपछि कति मेगावाट आउँछ कति डिस्चार्ज आउँछ त्यो निकालेको के सर हुन्छ सर है ल अब यो कुरा त एकचोटी फर्मुला हेर है यो यसको लोड फ्याक्टर युटिलाइजेसन फ्याक्टर डाइभर्सिटी फ्याक्टर यो कुराहरु हेर एकचोटी यति मात्रै यो तीनटा छुट्टा छुट्टै फर्मुला छ त्यो कुरा हेर्यो भने यसको न्यूमेरिकल पनि मिल्छ थ्योरी पनि मिल्छ हैन म अब यसमा जान्छु है यो अलिकति गाह्रो पनि छ अनि भन्दिनु यसको बारेमा थ्योरी आउन सक्छ यसबाट अनि कता राखेको थियो त्यो ए यहाँ जुम भएर छ नि त भाइ मैले त्यो छुट्टै बनाएर राखेको थिएँ त यो हो ल अब रिजर्भरमा सेडिमेन्ट ह्यान्डलिङ कसरी गरिन्छ त भन्दाखेरि त्यहाँ त्यो टपिकमा सोध्न सक्ने क्वेसन नै यस्तै हो एक्चुअली सोधेको छ नि अहिले देखाएँ नि मैले हैन त्यसैलाई 6 नम्बर सोधिदिनु सक्छ त्यसैलाई 8 नम्बर सोधिदिनु पनि सक्छ के थाहा हुन्छ र हैन अब रिजर्भयर भनेको त स्टोरेज प्रोजेक्ट हो हैन डाइभर्सन स्ट्रक्चर भएको ठाउँमा सेडिमेन्ट ह्यान्डलिङ कसरी गरिन्छ हामीले इरिगेसनमा पढ्यौं नि हैन त्यहाँ अन्डर स्लुइस बनाउने अनि त्यसपछि चाहिँ इन्टेकको सिललाई अलिकति राइज गर्ने ताकि त्यहाँको बेड लोड चाहिँ अन्डर स्लुइसबाट फ्लशिङ भएर जाओस् हैन भित्रतिर नछिरोस् अब बालुवा त छिरिहाल्छ नै छिरेपछि के बनाउनु त सिल्ट इजेक्टर बनाउने सेटलिङ मेसिन के रे चाहिँ अन्डर स्लुइसको मुनि सिल्ट एक्सक्लुडर बनाउने अनि सेडिमेन्टेसन ट्याङ्क बनाउने सेटलिङ मेसिन बनाउने भनेर हामीले कुरा गर्यौं त्यो भने केमा डाइभर्सन स्ट्रक्चरमा डाइभर्सन स्ट्रक्चर के बनाउने अन्डर स्लुइस बनाउने सिल्ट इजेक्टर बनाउने सिल्ट एक्सक्लुडर बनाउने सेटलिङ मेसिन बनाउने यो कहाँ डाइभर्सन स्ट्रक्चरमा आरओआर प्रोजेक्टमा इरिगेसनमा
हैन इरिगेसन डाइभर्सन स्ट्रक्चर जहाँ बनाइन्छ नि सिँचाइ गर्नको लागि खोलालाई जस्ट डाइभर्ट गरेर लिएर जाने ठाउँमा त्यो चाहिँ कहाँ बनाउनु त अब हामीले यसमा के बनाउँछौँ त रिजर्भर बनाउने ठाउँमा चाहिँ कसरी गरिन्छ त त्यहाँ त सेटलिङ बेसिन बनाउनु त होइन त्यहाँ अन्डरसिल त चाहिँदैन हैन त्यहाँ सिल्ट इजेक्टर एक्सक्लुडर भन्ने त हुँदैन हैन रिजर्भरमा ड्याममा कुलेखानीमा चाहिँ अब गएर अन्डरसिल्स बनाउँछु भनेर भएन हैन हो त्यस्तो ठाउँमा चाहिँ के गरिन्छ त रिजर्भरमा सेडिमेन्टेसन हुन नदिनको लागि अथवा सेडिमेन्ट ह्यान्डल गर्नको लागि के गरिन्छ त भन्ने बारेमा छ त्यसको बारेमा सबभन्दा सुरु थाहा हुनु पर्यो सेडिमेन्ट यील्ड भनेको के हो सेडिमेन्ट उत्पादन के त्यो भनेको के हो भने एक वर्षभरि हैन यहाँ पेन्ट गर्न मिल्दैन होला फेरि हैन जस्तै यो खोला छ यति क्याचमेन्ट एरिया भयो बागमती खोला भयो चोबार भयो हैन यसको एरिया 611 किलोमिटर स्क्वायर छ भने यो बागमती खोला हनुमन्ते आउला के आउला हैन यो चोबारको क्रस सेक्सनमा यो चोबारको चाहिँ आउटलेटमा यो खोला भरिबाट एक वर्षमा कति टन सेडिमेन्ट आउँछ टन पर इयर पर किलोमिटर स्क्वायर एक वर्षमा यति क्याचमेन्टबाट चाहिँ कति टन सेडिमेन्ट आउँछ भनेको चाहिँ के हो त सेडिमेन्ट यील्ड हो ठीक छ टन पर इयर पर किलोमिटर स्क्वायर यति एरियाबाट एक वर्षभरि कति टन सेडिमेन्ट यहाँबाट पास भएर जान्छ त्यो भनेको के हो सेडिमेन्ट यील्ड हो त्यो थाहा पाउनु पर्यो त्यो थाहा भयो भने अनि बल्ल हैन ड्याम बनाउने नबनाउने अथवा सेडिमेन्टलाई कसरी चाहिँ प्रोटेक्सन गर्ने भन्ने थाहा हुन्छ जस्तै ल भनौँ अब अहिले बागमती पुरै थुनेर काठमाडौँ भ्याली उठ्यो बागमती पुरै थुनियो हैन पहिला जस्तो थियो मञ्जुश्रीको पालाभन्दा अगाडि जस्तो ताल थियो त्यस्तै ताल बनाउँ चोबारमा थुनेर अनि त्यहाँबाट बिजुली निकालौँ ल भन्ने भन्दै काठमाडौँ पुरै तालिएला नि भक्तपुरतिर सबै तालिन्छ नि यहाँ जङ्गल मात्रै बाँकी रहन्छ नि अलिअलि अथवा यो जङ्गल पनि डुबाउनु पर्ला त्यस्तो छ भने सेडिमेन्ट उत्पादनै नहुन सक्छ किन पुरै एरिया कभर गरियो त्यसको लागि सेडिमेन्टको लागि चाहिने के हो कुराहरू केही पनि गर्नै परेन हैन माथि जङ्गल छ जङ्गलमा त्यति धेरै इरोजन हुँदैन सोइल इरोजनको कुरा हुनु पर्यो या त ल्यान्डस्लाइड जानु पर्यो अन्त सुक्खा हुनु पर्यो हैन त्यहाँ चाहिँ पानी परेर पानीले चाहिँ त्यो बालुवाहरूलाई चाहिँ डिट्याचमेन्ट गरेर चाहिँ लिएर हिँड्न सक्नु पर्यो त्यो ठाउँ छ भने सेडिमेन्ट यील्ड हुन्छ सेडिमेन्ट यील्ड नै छैन सेडिमेन्ट आउँदैन भने सेडिमेन्ट यील्डको बारेमा चाहिँ प्रोटेक्सन गर्छु म चाहिँ त्यहाँ यस्तो कुरा गर्छु भनेर राख्ने जरुरी नै छैन जस्तै नारायण बनाउँछु अथवा कालीगण्डकै बनाउँछु मर्सिङिया बनाउँछु भनेर चाहिँ बनाइयो भने त फेरि त्यहाँ सेडिमेन्ट आउँछ सेडिमेन्ट आउने ठाउँमा चाहिँ बनाउनु पर्यो हो त्यो सेडिमेन्ट कति मात्रामा आउँछ त नि त्यो पत्ता लगाउनु पर्यो त्यो पत्ता लगाएपछि अनि बल्ल त्यसको आधारमा कत्रो साइजको चाहिँ कुन मेथड युज गर्ने भन्ने कुरा हुन्छ है जस्तै मेथड के हुन्छ त भन्दाखेरि यो टेबल बनाऊ है यदि त्यस्तो खालको क्वेसन आयो भने यस्तो खालको टेबल बनाउनु पर्छ है सेडिमेन्ट ह्यान्डलिङ रिजर्भर सेडिमेन्ट म्यानेजमेन्ट कसरी गरिन्छ त भन्दाखेरि एउटा त सेडिमेन्टलाई आउनै नदिने रिड्युसिङ सेडिमेन्ट इन्फ्लो टु द रिजर्भर सेडिमेन्ट आउनै नदिने हैन आउनै नदिने अब आइहाल्यो भने आउनुभन्दा अगाडि नै हैन फेवाताल यदि रिजर्भर हो भने फेवातालमा सेडिमेन्ट आउनै नदिने एउटा कुरा भइहाल्यो आइहाल्यो भने फेवातालमा जहाँ सुरु हुन्छ नि त हर्पन खोला छ नि माथि टपमा त्यो प्याराग्लाइडिङको ल्यान्डिङ गर्ने ठाउँमा त्योभन्दा माथिपट्टि हैन हो त्यो खोलाबाट नै हामीले रिमुभ गरिदिने हैन सेडिमेन्ट राउटिङ थ्रु द रिजर्भर सेडिमेन्ट त्यहीँबाट चाहिँ फ्लस गरेर फाल्दिने होला हैन यदि त्यहाँबाट फ्लस गर्न सकिएन धान्न सकिएन भने अनि त्यहाँ अब चाहिँ डिपोजिट हुन्छ नि त सेडिमेन्ट डिपोजिट भएको छ भने डिपोजिट भएको सेडिमेन्टलाई चाहिँ अब डोजर लाउने हो अथवा मान्छेले गएर खन्ने हो अथवा के गर्ने हो त्यसलाई चाहिँ रिमुभ गर्ने ठिक छ यो तरिका तीन तरिका एउटा आउने नदिने कहाँ वाटर सेड जुन छ नि क्याचमेन्ट एरियाबाट सेडिमेन्ट उत्पन्न हुनै नदिने के वाटर सेड म्यानेजमेन्ट गर्ने होला बायो इन्जिनियरिङ लगाउने होला पहिरो जानबाट रोक्ने होला अथवा सोइल डिट्याचमेन्ट हुनबाट रोक्ने होला के छ
त्यो कुरा रोकौँ, क्याचमेन्टमै रोकौँ, माथि नै रोकौँ, सेडिमेन्ट उत्पन्न हुनै नदिउँ। एउटा तरिका सेडिमेन्ट उत्पन्न हुनै नदिन सकिँदै सकिँदैन, नसकेपछि के हुन्छ, अलिअलि सेडिमेन्ट त आउँछ, त्यो आइसकेपछि त रोक्न पर्यो। त्यो रोक्ने कहाँ त माथि नै रोकिदिउँ होइन, मुखमै रोकिदिउँ। सेडिमेन्ट जहाँबाट आइरहेछ त्यहीँबाट चाहिँ बरु फ्लसिङ गरेर फालिदिने हो अथवा के गर्ने हो, त्यहीँबाट रोकिदिउँ। त्यो रोक्न पनि सकिएन, नसकेपछि के गर्ने त, अनि जम्मा गर्ने, सेडिमेन्ट जम्मा गर्ने, अनि त्यसपछि डोजर लाएर फाल्ने हो अथवा के गर्ने हो, अनि रिमुभ गर्ने। तर रिजर्भर चाहिँ सेडिमेन्टले भरिने अवस्था हुनु भएन। कुलेखानीमा के छ, कुलेखानीमा यस्तै चेक ड्यामहरू बनाएको छन् होइन, यसरी चेक ड्यामहरू बनाएको छन्। त्यो गर्दा गर्दै पनि अब फ्लसिङ गर्ने सिस्टम छैन त्यहाँनिर। कुलेखानीमा सेडिमेन्ट फ्लसिङ गरेर फाल्छु, म सफा गर्छु भन्ने छैन। त्यो हुनाले के हुन्छ त, कुलेखानी भरिँदैछ है, बालुवाले भरिँदैछ भन्ने हल्ला हुन्छ नि। किन भन्दा त्यहाँ सेडिमेन्ट जति आयो भने त्यहाँबाट रिमुभ गर्न सक्ने स्थिति छैन। त्यसलाई चाहिँ बरु क्याचमेन्ट एरिया चाहिँ वाटरसेड म्यानेजमेन्ट नै गरिरहेछन्। तर से बालुवा तेल मात्रै पुग्दैन होइन, तातो पानी खाएर रुगा नलाग्ने भन्ने त होइन नि त। रुगा लाग्नै नदिने, तातो पानी खाने, रुगा लागिसक्यो साइनेक्स खाने, त्यसले पनि भएन एन्टिबायोटिक खाने, त्यही कुरा त हो नि। रुगा लाग्नै नदिने, रुगा लाग्यो साइनेक्ससम्म तातो पानीसँग खाने होइन, अनि रुगा लागिहाल्यो अनि के गर्ने, एन्टिबायोटिक खाने अथवा भेन्टिलेटरमा जाने, आइसियुमा जाने होइन। अब कहाँ कहाँ गरिन्छ त, त्यही कुरा है, यो अघि कुरा हो। यो कहाँ गरिन्छ त भन्दाखेरि सेडिमेन्टको आउने त्यो जुन इन्फ्लो छ त्यसलाई रिड्युसिङ कहाँ गरिन्छ त भन्दाखेरि वाटरसेड एरियामा, क्याचमेन्ट एरियामा होइन। क्याचमेन्ट एरियामा गर्ने के गरेर, भेजिटेटिभ कपर होला अथवा के होला होइन, म यो पठाइदिउँला, यो एकचोटि हेर यो होइन। कन्ट्रोल फार्मिङ गर्ने, त्यसै त्यहाँ रुख बिरुवा रोप्ने, सोइल इरोजन हुन नदिने, त्यही भन्न खोजेको होइन। लोएस्ट पार्ट अफ द रिजर्भर भनेको माथि टपमा चाहिँ कुलेखानीको ड्याम होइन कि, कुलेखानी जहाँ सुरु भएको छ, फेवाताल जहाँ सुरु भएको छ, हर्पन खोलाको इन्ड भनौँ, फेवातालको टप भनौँ, त्यहाँनिर त्यहाँबाट आउन नदिने, चेक ड्यामहरू त्यहाँ बनाइदिने। चेक ड्याम बनाइदिएपछि के हुन्छ, त्यो ड्यामले चाहिँ ढुङ्गाहरूलाई त्यहीँ थिक्राउँछ, उतै रोक्छ र पानी मात्रै आउँछ, माथिको पानी मात्रै तल झरोस्। जस्तै कुलेखानी धेरै जसो मान्छे कुलेखानी गइसक्यो होला विद्यार्थीहरू, त्यहाँ चाहिँ देखिन्छ नि माथि चेक ड्यामहरू, सानसानो ड्यामहरू देखिन्छ, माथिबाट चाहिँ पानी यसो झरेर आउँछ नि, त्यो चेक ड्यामहरू बनाएको। त्यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ माथिले थिक्रेर बसोस् र पानी मात्रै तल आओस्, त्यो भनेको होइन। यो अर्को सेडिमेन्ट राउटिङ, यो चाहिँ कहाँबाट, अब रिजर्भरमा अथवा रिजर्भरको टपदेखि रिजर्भर बिचसम्म पनि गर्न सकिन्छ। यो के गर्दा सेडिमेन्ट बाइपास गर्ने, अथवा यहाँबाट फोटो पनि होला, यो कुलेखानी ड्याम होला हेर है। यो कुलेखानीको ड्याम हो भने माथिबाट सेडिमेन्ट आउँदैछ भने यता माथि नै सेडिमेन्ट रोकिदिने अथवा सेडिमेन्टलाई माथिबाट आउनै नदिने। पहिलो सुरुमा सेडिमेन्ट उत्पन्न हुनै नदिने, माथि भयो। सेडिमेन्ट आइहाल्यो भने अब यसलाई बाइपास गर्न पर्यो होइन। बाइपास भनेको जस्तै एउटा पेट एउटा खोलिहालौँ, यो फोटो राखेको जस्तो लाग्थ्यो होइन। जस्तै यो कुलेखानी हो, यो कुलेखानी ड्याम हो यहाँलाई भनौँ होइन। यताबाट खोला आइरहेछ अथवा फेवाताल भनौँ। अब यहाँबाट आएको सेडिमेन्टलाई चाहिँ यहाँ चेक ड्यामहरू बनाउने, यतैबाट थिक्राउने र यहाँबाट चाहिँ तलतिरबाट फालिदिने कि बाइपास गरिदिने, यहाँभित्र नजाने, बाहिरबाट फालिदिने, बाइपास गरिदिने, यताबाट फालिदिने। अथवा यहाँ म तल ड्यामकै भित्रबाट लिएर आउँछु भने पनि पाइयो। के छ अब त्यो खर्च कति लाग्छ त्यसको आधारमा होइन। सेडिमेन्ट बाइपास अथवा सेडिमेन्ट स्लुइसिङ, बटमबाट चाहिँ सेडिमेन्ट स्लुइसिङ गरेर, यो फोटो छ नि, यहाँ तलबाट यहाँबाट सेडिमेन्टलाई सक्सन गरेर अनि यहाँबाट सेडिमेन्ट स्लुइसिङ गेटहरू राखेर यहाँबाट सेडिमेन्ट चाहिँ सफा गरिदिने। यो गेट खोलिदिएपछि के हुन्छ, यहाँको सेडिमेन्ट चाहिँ बगेर जाओस् कि यो ड्यामबाट सर्लक्कै तानेर जाओस्, जुन यो 3 गज बनाएको छ नि होइन, तलबाट चाहिँ सेडिमेन्ट चाहिँ सबै तानिदिएर जाओस्। डेन्सिटीको कारणले गर्दाखेरि सेडिमेन्ट तल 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 आउँछ, अनि त्यो तल तल आइरहेको बेलामा चाहिँ यहाँ तान्दिउँ। अनि यहाँ भनेको छ नि डेन्सिटी करेन्ट भेन्टिङ भनेको छ नि,
डेन्सिटी कारणले गर्दाखेरि भेन्टिलेसन बनाउने भन्नु खोजेको त्यो चाहिँ खासमा हैन। डेन्सिटी भएको कारणले गर्दा तल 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 आउँछ, यसरी तल ठिक्रिँदै आउँछ। अनि यहाँ गेट हुन्छ, अनि एउटा ओपन गरिदिउँ, अनि त्यो सक्सन गरेर उसले तान्दिन्छ हैन, स्लुसिङ गर्ने यो कुराहरू। त्यो हुँदाखेरि के हुन्छ त, रिजर्भरको भोल्युम चाहिँ इन्क्रिज हुन्छ। यहाँ सेडिमेन्ट ठिक्रिँदै गयो भने भोल्युम डिक्रिज हुँदै गयो, अनि सेडिमेन्ट ठिक्रिन पाएन भने घट्दै जाने भयो। यहाँ के हुने भयो त, क्लियर वाटर हुँदै जाने भयो। अब यो सम्भव भएन, यहाँनिर यो गेट पनि बन्द हुन्छ। कुलीखानमा थियो अरे यो गेट, यस्तै खालको गेट थियो अरे सेडिमेन्ट फ्लसिङ गर्नको लागि बनाएको, तर बन्द भयो। के भइदियो, यहाँ बाढी आयो, यहाँ डिपोजिट भयो, अनि यहाँ बन्द भयो। अब सरकारी काम हो, अनि त्यो गेट खोल्नलाई कता कता एप्रुभ लिनु पर्ने थियो, के थियो, ढिलो भयो। बालो त जम्यो, बालो जमेपछि त चट्टानको रूप लियो, अनि खोल्दाखेरि खुलेन, गेट खुलेन, नखुल्ने भइसक्यो। अब त्यो गेट खोलेर त्यो बालो निकाल्न त कसैले सक्दैन, कि त बम हान्नु पर्यो, बम हानेपछि त ड्याम गइहाल्छ। त्यो भन्दा त्यो छोडिदिउँ भनेर त्यो बसिरहेको अरे है, थाहा छैन मलाई। अनि यो बालो चाहिँ थिग्रिने क्रममा थिग्रिरहन्छ होइन। अनि त्यही भएर अब अहिले चाहिँ चेक ड्याममा लाएर सकेसम्म बालो जान नदिने, यतै थुन्ने, अनि त्यहाँ जम्मा भएको मेटेरियलहरूलाई चाहिँ मेकानिकली रिमुभ गर्ने अथवा डोजर लाउने अनि रिमुभ गराउने। त्यहाँ जम्मा भएको बालुवाहरू हुन्छ त्यसलाई चाहिँ खोतलेर फाल्ने होइन, रिमुभल, डिपोजिटेड सेडिमेन्टलाई रिमुभ गर्ने यो कुराहरू। अनि यो चाहिँ कहाँ त, रिजर्भयरमा होइन, पानीलाई घटाउने, पानी सुकाउने आदि, अथवा पुरै सुकाउन सकिन्छ आवश्यकता अनुसार, पानी सुकाउने अनि खन्ने, मेकानिकली खन्ने, डोजरले खन्ने पनि भयो, अथवा हाइड्रोलिकली फ्लसिङ गरे पनि भयो होइन, ड्राई एक्सकभेसन गरे पनि भयो मान्छे गएर, अनि कतै लिएर गएर चाहिँ डिस्पोजल गर्ने। यो चाहिँ कहाँ, रिजर्भयरभित्र। यो पनि रिजर्भयरभित्र पनि गर्न सकिन्छ, र रिजर्भयरको टपमा गएर पनि सेडिमेन्ट राउटिङ चाहिँ रिजर्भयर टपदेखि नै गर्न पनि सकिन्छ है। सेडिमेन्ट ह्यान्डलिङको कुरा यति मात्रै जाने पनि पुग्छ। यहाँ त्यही भएर पनि क्वेसन भएको त एउटा क्वेसन थियो है, सेडिमेन्ट ह्यान्डलिङ व्हाट डु यु मिन बाइ सेडिमेन्ट यिल्ड, त्यो भइहाल्यो। लाइफ अफ रिजर्भयर भनेको त्यसको आयु कति छ त, सेडिमेन्ट कति आउँछ र कतिसम्म गयो, त्यो कुरा लेखिदिने। एउटा सानो फर्मुला छ, त्यो इफिसियन्सी छ, त्यो लेखिदेऊ, नयाँमा त्यहाँ लेखिदिउँ होला। त्यो उसमा हिजोको नोटमा लेखा पनि होला है। एक्सप्लेन भेरियस रिमिडियल मेजर्स द्याट हेल्प्स टु रिड्युस द सेडिमेन्टेसन रिजर्भयर सेडिमेन्टेसन, यही लेख्ने हो। यही एउटा चार्ट बनाइदियो भइहाल्छ, यही चार्ट बनाइदियो भइहाल्यो। 3 नम्बरमा सोधेको छ, यति हो। अब यो त क्यापेसिटी फ्याक्टर, युटिलाइजेसन फ्याक्टर, एनुअल लोड फ्याक्टर, यो फर्मुला छ, निकालिदिउँ। यो मैले गराइदिएको छु, यसबाट आउने यस्तै क्वेसन हो। ल च्याप्टर 3 मा अरू केही छ? भन त। च्याप्टर 3 छैन। ल मैले सिद्धाएँ, भन केही छ भने भन, केही निवेदन गराइदिनु पर्ने छ।